मैले तिमीलाई अनलाइन मेसेज गरेको थिएँ नि, रिप्लाई किन नगरे? हेर न, भर्खरै सब्स्क्राइब गरेको, मोबाइलमा डाटा नै सक्यो। डाटा सक्यो? टेन्सन किन? नेपाल टेलिकमको अल टाइम डाटा प्याक छदै छ नि। GSM अल टाइम डाटा प्याक 400 MB रु 100, 850 MB रु 200, 1500 MB डाटा मात्र रु 300 मा। अब कुरा गर्नुहोस् डाटा खोलेर।